ल हेर्नुहोस्, अल्छी गरेर सुत्नेहरूको लागि हामी अल्छीवाला बारबिक्यू चिकनको रेसिपी लिएर आएका छौँ। सुरुमा हामीले हाल्यौँ हरियो धनियाँ, त्यसपछि जिन्जर गार्लिक पेस्ट र तोरीको तेल राख्यौँ, तोरीहरूले मिलेर। अब त्यसै गरी अब स्वाद मिलाउनु पऱ्यो, स्वाद मिलाउनु हामीले अब के राख्दैछौँ भन्दाखेरि यसलाई स्वादिलो बनाउनुलाई अब बेसार राख्यौँ। बेसार राखे पछाडि खोर्सानी राख्यौँ, हरियो खोर्सानी, जति खोर्सानी खानु मन लाग्यो त्यो अनुसार। त्यसपछि गरम मसला राख्यौँ, अरू जिराको। त्यसपछि स्वादअनुसारको नुन, राखिसके पछाडि हामीलाई खोर्सानी कम लाग्यो भन्ने डर भएर अलिकति खोर्सानी फेरि थप्यौँ। र त्यसलाई चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ अब मजाले हामीले चाहिँ के गर्ने, त्यतिकै म अब चाहिँ के भयो हामीले सबै आफूले चाहिँ इन्ग्रिडियन्स हाल्यौँ। त्यस पछाडि अब राम्रो फ्लेभर देखियोस्, अरू राम्रो खाँदाखेरि यसो चटक्कला राम्रो देखियोस् भनेर चाहिँ फुड कलर हाल्यौँ, यो रातो रातो खालको फुड कलर हाल्यौँ। फुड कलर हालिसकेपछि यसलाई मजाले चारैतिर हुने गरेर उल्टाइ पल्टाइ उल्टाइ हुन्छ नि, कता कता के गरेर गाजु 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 भेट्दै यो फोहोर हातले चाहिँ मिच्यौँ होइन। त्यस्तो टोरहरू त भेट्छ अलिक पन्ध्र सन्ध्र लाउँछ होइन, फोहोर हातै भएन के हुन्न, हातको फोहोर हातको पनि स्वाद आउँछ भने हामीले यसरी मिच्यौँ। त्यस पछाडि तयार भयो, तिन घन्टा जति हामीले राखे पछाडि म्यारिनेट गरेर छोड्यौँ। छोडे पछाडि अब त्यसलाई चाहिँ के गर्यो हामीले चाहिँ यसरी चाहिँ कोइला रेडी बनायौँ, ठिक्क इँटा हुन थाले पछाडि कोइला गरेपछि हामीले चाहिँ त्यो विङ्सलाई चाहिँ लगेर कोइलाको चाहिँ राखमाथि राख्यौँ, भनेको यसलाई चाहिँ बारबिक्यू स्ट्यान्ड भन्दो रहेछन्। राखे पछाडि उल्टाइ पल्टाइ गरे पछाडि यस्तो यस्तो बन्यो होइन, ब्राउन ब्राउन कलरको बिच्चाको चाहिँ उसकेर फ्लावर चाहिँ